नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। यति बेला विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीसँगै नेपालमा पनि विभिन्न क्षेत्र, राजधानी काठमाडौँ लगायत देशका विभिन्न भूभागहरूमा कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। पछिल्लो पटक देशको प्रवेश नाका, मुख्य नाका वीरगञ्ज सबभन्दा बढी प्रभावित बन्न पुगेको छ। नेपालको प्रवेश नाका, प्रमुख नाकाको रूपमा परिचित वीरगञ्ज यति बेला सबैभन्दा बढी प्रभावित भएको हो र देशको एउटा मुख्य व्यापारिक नाका, आर्थिक राजधानी वीरगञ्ज प्रभावित हुँदा त्यस क्षेत्र र आपूर्तिजन्य व्यवस्थालाई पनि त्यसले प्रभाव पार्न सक्ने देखिएको छ र नेपालको आयात निर्यातको करिब 70% वस्तुहरू आयात निर्यात हुने नाका वीरगञ्ज प्रभावित हुँदा हाम्रो आपूर्ति प्रणालीमा के कस्तो असर पर्न सक्छ, पेट्रोलियम पदार्थ लगायत विभिन्न दैनिक उपभोग्य वस्तुहरू, औषधिजन्य वस्तुहरूको आयात र निर्यातलाई कस्तो असर पर्न सक्छ भन्ने पनि विषयमा आज हामी चर्चा गर्नेछौँ। र प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिका यति बेला निकै प्रभावित बन्न पुगेको छ र राज्यले PCR जाँच प्रभावकारी गर्न नसक्दा यति बेला कोरोना सङ्क्रमितहरूको एकिन जाँच हुन सकिरहेको छैन र साना ठुला गरी वीरगञ्जमा 1600 भन्दा बढी उद्योग धन्दाहरू सञ्चालन रहेका छन्। यसरी एकपछि अर्को गर्दै देशका प्रमुख व्यापारिक नाकाहरू प्रभावित बन्दै जाँदा नेपालको आपूर्ति प्रणाली र दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति सहज हुन सक्छ कि सक्दैन, यस विषयमा निजी क्षेत्र र नेपाल सरकारका सम्बद्ध निकायहरूले कसरी हेरिरहेका छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी र आज हामी वीरगञ्ज क्षेत्रबाट वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गणेश प्रसाद लाट र त्यसै गरी वीरगञ्ज महानगरपालिकाका सल्लाहकार, कोभिड क्राइसिस म्यानेजमेन्टका सदस्य समेत रहनुभएका लायन्स इन्टरनेसनल क्लबका अन्तर्राष्ट्रिय निर्देशक, पूर्व अन्तर्राष्ट्रिय निर्देशक सञ्जय खेतान पनि हुनुहुन्छ। दुईजना व्यक्तिहरू आज वीरगञ्जबाट हुनुहुन्छ भने हामी त्यसैले सरकारका प्रतिनिधिसँग पनि देशको आपूर्ति प्रणाली अब वीरगञ्ज प्रभावित हुँदा, कोरोना भाइरसको महामारीबाट प्रभावित हुँदा त्यसो त वीरगञ्ज लगायत देशका विभिन्न भागहरू, विराटनगर लगायत त्यसै गरी नेपालगञ्ज लगायत विभिन्न नाकाहरू प्रभावित हुँदै गइरहेको अवस्था छ भने आसपासका जिल्लाहरू बढी प्रभावित भएका छन् भारतको सीमावर्ती क्षेत्रको। यस्तो अवस्थामा कसरी दैनिक आपूर्ति प्रणाली सहज गर्ने र यति बेला चाडपर्वहरू पनि आउने क्रम रहेको अवस्थामा आपूर्ति प्रणालीमा के कस्तो असर पर्न सक्छ भन्ने विषयमा आजको हाम्रो कार्यक्रम चर्चा गर्नेछौँ। हामीसँग जोडिनुभएका अतिथिहरूलाई म स्वागत गर्छु। नमस्कार। नमस्कार हजुर। हजुर, यहाँलाई स्वागत छ। र यति बेला देशको प्रमुख व्यापारिक नाका, औद्योगिक क्षेत्र र आर्थिक राजधानी वीरगञ्ज प्रभावित बन्दै जाँदा अब नेपालको आपूर्ति प्रणाली र नेपालको व्यापारिक क्षेत्र, राजस्व लगायतको क्षेत्रहरूमा पर्न सक्ने असरका बारेमा नि आज हामी चर्चा गर्नेछौँ। हामीले यो विषयमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। नेपालको आर्थिक तथा व्यापारिक केन्द्र वीरगञ्ज प्रभावित हुँदा राजस्वसँगै आपूर्ति प्रणाली नै प्रभावित भएको छ। वीरगञ्ज नाकाबाट नेपालको 70% आयात निर्यातको कारोबार हुने गर्छ। सरकारको भन्सार राजस्व सङ्कलनमा बढी योगदान गरिरहेको वीरगञ्ज क्षेत्र प्रभावित हुँदा सरकारको राजस्व असुलीमा समेत धक्का पुग्ने भएको छ। प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिकाको रूपमा समेत रहेको वीरगञ्ज क्षेत्रमा साना तथा ठुला गरी करिब 2000 उद्योग तथा कल कारखानाहरू रहेका छन्। उद्योग र कल कारखानामा काम गर्ने मजदुर तथा श्रमिकहरूमा पनि कोरोनाको संक्रमण जोखिम बढेको छ। वीरगञ्ज औद्योगिक करिडोरमा काम गर्ने श्रमिक तथा मजदुरहरूको PCR परीक्षणको साथै स्वास्थ्य सुरक्षाको प्रोटोकलमा कुनै ध्यान नदिएको गुनासो स्थानीयहरूको छ। भारतसँग सीमा जोडिएको नाकाहरूमा सुरक्षा जाँच नभएको कारणले गर्दा पनि भारतबाट लुकीछिपी आउने र माल वस्तुको आयातमा पनि कडाइको साथ जाँच नभएको हुँदा समस्या आएको गुनासो जानकारहरूको छ।
नेपालको आपूर्ति प्रणाली र खाद्यान्न, तरकारी, औषधि, पेट्रोलियम पदार्थ लगायतका मालवस्तुको आयात पनि प्रभावित हुन सक्छ। देशको आर्थिक व्यापारिक नाकामा बढेको कोरोनाको संक्रमण र जोखिमलाई सरकारले समयमै सम्बोधन गर्न सकेन भने सरकारको आपूर्ति, भन्सार, राजस्व र यातायात तथा व्यापारिक गतिविधि ठप्प हुन सक्नेतर्फ त्रास बढेको छ। सरकारले समयमै वीरगञ्ज लगायतका देशका मुख्य नाका विराटनगर, नेपालगञ्ज, भैरवा र भारततर्फ सीमा जोडिएका र बढी समस्या भइरहेका नाकाहरूमा सरकारको ध्यान पुग्न सकेन भने नेपालको आर्थिक तथा व्यापारिक क्षेत्र निकै प्रभावित हुनेछ। यो रिपोर्ट सामग्री पछि अब हामी चर्चा गरौँ कुराकानीको क्रममा। म कुराकानीको क्रम जोड्न चाहन्छु वीरगञ्ज उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष गणेश प्रसाद लाटज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार हजुरलाई। हजुर, यहाँलाई स्वागत छ। यहाँले वीरगञ्ज क्षेत्रको निजी क्षेत्रको उद्योग वाणिज्य क्षेत्रलाई बुझ्नु भएको छ। यहाँ हाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यति बेला वीरगञ्ज क्षेत्रमा कस्तो खालको असर परेको छ? होइन, अब त्यो अस्ति पनि भनेको कुरो हो, एउटा बजारमा मोमो यो चाउचाउ बेच्नेदेखि लिएर ठुल्ठुला स्टिल कारखाना, सिमेन्ट कारखाना, बडे बडे टेक्सटाइल इन्डस्ट्रीहरू पनि अफेक्टेड छन्। यो सारा चेन इफेक्टको कुरो हो। अब एक ठाउँमा कहीँ चेन भाँचियो भनेदेखि त्यसको इम्प्याक्ट ओभरअल इकोनोमीमा त पर्नु नै छ। र वीरगञ्ज एउटा ट्रान्सपोर्ट सिटी पनि हो। नेपालभरिको आपूर्तिको माध्यम चाहिँ वीरगञ्ज सेन्टर नै रहेछ। वीरगञ्ज एकमात्र यसको लोकेसन हो जहाँ 3टा भन्सार नाकाहरू छन्। यो नाकाबाट हजारौं गाडी ट्रान्सपोर्ट भएर अधिराजभरि जान्छन्। यो लकडाउन भएदेखि, यो निषेधाज्ञा भएदेखि त झनै हाम्रो यो यातायातका साधनहरू पाउन छुटेका छन्। काम गर्ने कामदारहरू पाउन छुटेका छन्। इभन क्लियरिङ एजेन्टहरू पनि डराउन छोडेका छन्, डराएर त्यहाँ भन्सारसम्म आउन छोडेका छन्। आज नै एकजना हाम्रा भन्सारका एजेन्टको कोरोनाबाट मृत्यु भएर पनि एउटा आतंकको वातावरण छँदैछ। फेरि केही इन्डस्ट्रीहरूमा मास लेभलमा कोरोनाका संक्रमितहरू फेला पारिएपछि ठुलो एउटा हडकम्प पनि भएको थियो। ठुलो अफगाल पनि लाग्यो इन्डस्ट्रियल सेक्टरलाई। त्यो कारखाना अहिलेसम्म सिल नै छ। र ट्रेजेडीको कुरो, जहाँ जहाँ मास टेस्टिङ भइरहेछ त्यसको रिपोर्ट टाइममा आउन सकिरहेको छैन। नआउन सकेर को पोजिटिभ हो, को नेगेटिभ हो, कसैलाई थाहा छैन। त्रासको वातावरण छ। त्यो त्रासको वातावरणमा नेगेटिभवालाहरू पनि घरबाट निस्किने अवस्था छैन। यो वातावरणमा इन्डस्ट्रियल माहौल त बन्नै सक्दैन। आजको दिनमा काठमाडौँ कुनै सामान पठाउनु छ भने ट्रक एभाइलेबल छैन, ड्राइभर एभाइलेबल छैन, प्लस प्रशासनको तर्फबाट त्यो नगर भनेर आदेश पनि छ। र काम गर्ने कामदारहरू जुन सैकडौँको सङ्ख्यामा, तिनीहरूलाई एक एकजना स्क्रिनिङ गर्न सक्ने क्षमता पनि हाम्रो लोकल प्रशासनमा अझै डेभलप हुन सकेको छैन। हजुर, लाटजी तपाईँ हामीसँग रहनुहोला। हामीसँग वाणिज्य उपभोक्ता हित विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी पनि अहिले हामीसँग जोडिनु भएको छ। त्यसगरी वीरगञ्ज क्षेत्र नजिकबाट बुझ्नुभएको कोभिड क्राइसिस म्यानेजमेन्टका कमिटीका सदस्य समेत रहनुभएका वीरगञ्ज महानगरपालिकाका सल्लाहकार पनि अहिले हामीसँग हुनुहुन्छ। म सञ्जय केतानजी, यहाँलाई स्वागत छ। अहिले वीरगञ्जमा यति बेला कस्तो अवस्था छ? राज्य अथवा भनौँ न सङ्घीय राज्यले अथवा त्यहाँ ध्यान दिएको अवस्था छ कि छैन? आपूर्ति प्रणालीको अवस्था के छ? जनजीवन कस्तो छ? बताउनुहोस् न अलिकति। सबैले बुझिरहेकै कुरो हो, वीरगञ्जमा कोरोना भयावह स्थितिले बढेको छ। र यो एक्सपेक्ट गर्न सक्ने कुरो पनि थियो, किनभने अघि तपाईँले नै कार्यक्रम सुरु हुँदाखेरि 70% मेटेरियल त्यहाँबाट छिर्ने भनेको 70% ट्रक आउने र तिनका साथमा तिनका चलाउने र कन्डक्टरहरू पनि त्यसको साथमा नेपाल भित्रिने। त्यसपछि भएका उद्योगहरूमा काम गर्ने कामदारहरू पनि कुनै न कुनै रूपमा वीरगञ्ज आउने भएकोले यो आगमनको साथमा वीरगञ्ज क्षेत्रको स्थिति बिग्रिन सक्छ। इन्डियामा जसरी कोभिड-19ले सङ्ख्या बढाइरहेको छ भन्ने डर सबैमा थिँदै थियो भने कहीँ न कहीँ मैले राज्यको बारेमा धेरै बोल्न वा कसैलाई पनि नेगेटिभ कमेन्ट गर्न रुचाउँदिनँ, तर एनालाइसिस गर्दाखेरि हामी कसैलाई बाँकी राखेर गर्न सक्दैनौँ। कहीँ न कहीँ राज्यले पोलिटिकली सबै डिसिजन गर्दै गयो। PCR मसिन आउँदाखेरि वीरगञ्जको फर्स्ट फेजमा आएन। म अरू सहरहरूको नाउँ लिन चाहन्न, तर यदि रिस्क फ्याक्टरलाई नै एनालाइसिस गरेर पठाउनु पर्ने थियो भने यो त एक्सपेक्टेड थियो वीरगञ्जमा हुन्छ भनेर। पछि पनि सानो मसिन आयो
राज्यको त्यहाँ ध्यान म भन्छु कहीँ न कहीँ कम पुगेको महसुस गर्छु। मसिन आउँदाखेरि पनि त्यसबाट पर्याप्त चेकिङ हुन सक्दैन भनेर नगरपालिकाले आफ्नै आह्वानमा, हाम्रो नगर प्रमुखज्यूको आह्वानमा यहाँको बजारबाट इन्स्टेड अफ क्रिटिसाइजिङ गभर्मेन्ट हामीले आफ्नै नयाँ मसिन, त्यो पनि सरकारबाट आएको भन्दा दोब्बर क्यापेसिटीको मसिन वीरगन्जमा लगाइयो। तर कहिले पर्मिसनको नाउँमा, कहिले के को नाउँमा टेस्ट गर्न पनि हेलचक्राइ भयो राज्यबाट। टेस्टको पर्मिसन दिन, अरू केही गर्नु नै थिएन। आज जुन चेकिङ वीरगन्जमा भइरहेको छ त्यो 1 महिना पहिले भएको भए कोभिड-19 मा तपाईले के पनि गर्न सक्नुहुन्न, अहिले इलाज छैन। जस्तो यहाँले केही महत्त्वपूर्ण विषय उठाइसक्नु भएको छ। वीरगन्ज देशको प्रमुख नाका पनि हो र सरकारले अथवा भनौँ केन्द्र सरकारले बेलैमा ध्यान दिन सक्नु पर्थ्यो, ध्यान दिन नसकेको अवस्था चाहिँ यहाँले उठाउनु भयो। हामीसँग म तपाईँको विषयलाई जोड्न चाहन्छु। हामीसँग यतिखेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रमुख पनि हुनुहुन्छ नेत्रप्रसाद सुवेदीज्यू। जस्तो यति बेला भर्खर पनि हामीलाई पनि कोभिड क्राइसिस म्यानेजमेन्टको पनि कमिटीमा रहनुभएका, त्यसरी वीरगन्ज महानगरपालिकाका सल्लाहकार सञ्जय खेतानजीले धेरै कुरा बताउनु भएको छ। र यस्तो बेलामा वाणिज्य आपूर्तिको अवस्था अब के रहन्छ? वीरगन्ज त देशको एउटा लाइफलाइन पनि हो होइन, मुख्य प्रवेश नाका हो, एउटा सम्पूर्ण एउटा 70% वस्तुहरू आयात त्यहीँबाट हुन्छ, निर्यात त्यहीँबाट हुन्छ। यस्तो अवस्थामा सरकारले आपूर्ति प्रणालीमा कतिको ध्यान दिएको छ डिजी साहब? हजुर डिजी साहब सुन्दै हुनुहुन्छ हामीलाई? हजुर यहाँको आवाज चाहिँ माइक म्युट छ सर। सर हजुरको माइक म्युट छ। मैले म्युट अहिले सुनिन्छ? हस् हुन्छ भन्नु होला। सुन्दै हुनुहुन्छ? हजुर हजुर भन्दै होला सर। सर अहिले हामीसँग तपाईँ बोलिरहनु हुँदाखेरि हामीसँग वीरगन्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, त्यसरी वीरगन्ज महानगरपालिकाका सल्लाहकार तथा कोभिड क्राइसिस म्यानेजमेन्ट हजुर उहाँहरू पनि हुनुहुन्छ। त्यही भएर प्रदेश नम्बर 2 कै समस्यालाई बढी तपाईँले ध्यान दिनु भने राम्रो हुन्थ्यो सर। हजुर डी साहब नवराजी कुरा सुन्दै हुनुहुन्छ? हजुर हजुर सर हामी सुन्दैछौँ सर, बोल्नुहोस् त सर। ल सबैलाई अभिवादन, जिज्ञासाको लागि धन्यवाद पनि छ। हाम्रो न्युज 24 च्यानलले यो कार्यक्रम राख्नुभयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग केन्द्रमा सङ्घीय निकायको रूपमा रहेको छ। यसका 5 ठाउँमा कार्यालय छन्। यहाँलाई जानकारी नै छ, खास गरी यहाँ सञ्जय खेतान र गणेश लाटज्यूहरू पनि मैले देखिरहेको छु, उहाँहरूलाई जानकारी नै छ। वीरगन्जमा पनि हाम्रो कार्यालय छ। जिल्लामा आपूर्तिको प्रणाली सहजीकरण गर्नको लागि त्यहाँ भएको राजनैतिक नेतृत्व, सुरक्षाको नेतृत्व उहाँहरू लागिरहनु भएको हुनुहुन्छ। हामीले अहिले गरिरहेको जोड के छ भने यो अन्तर्देशीय व्यापार अथवा आपूर्ति प्रणाली रोकिनु हुँदैन, मुख्य जोड यसलाई दिएको छ। र हाम्रो मन्त्रालय, मन्त्रीज्यू लगायत सचिवहरू पनि आपूर्ति प्रणाली, अन्तर्देशीय व्यापार भित्रको चाहिँ ढुवानी प्रणालीलाई गम्भीरतापूर्वक लिएर अगाडि बढेको मैले पाएको छु। हामीले विभागमा पनि पटक पटक व्यवसायीहरूसँग, उद्योग वाणिज्य सङ्घ सिकानाई चेम्बरसँग पनि बसेर छलफल गरेका छौँ। परेका समस्याहरू कम्युनिकेट गरौँ, कहीँ फुकाउनु पर्ने विषयहरू छ भने पनि फुकाएर जाउँ भन्ने चाहिँ सोच हो। र बजार अनुगमनको हकमा पनि यहाँहरूले पोजिटिभली हेरिदिनुपर्छ। जब अनौपचारिक व्यापार हुन थाल्छ, गैर व्यावसायिक आचरणहरू देखिन थाल्छन्, अनि व्यावसायिक चाहिँ मार्गमा हिँडेका व्यवसायहरू पीडित हुन्छन्। त्यसैले अनुगमनलाई सकारात्मक ढङ्गले हेरिनुपर्छ भन्ने मेरो भनाइ हो। हामी अहिले त कुरा पनि उठेको छ। पहिलो कुरा त हाम्रो ज्यानै रहेछ, जीवनै रहेछ। त्यस कारणले हेल्थ कन्सियसनेस कतिको भयो, राज्यका निकायहरू कतिको कन्सियस भयौँ, त्यहाँ लोकल स्तरमा कतिको चाहिँ त्यो प्राप्ति भयो अथवा उपकरणहरू टाइममा पुगेन, यी कुराहरूलाई पनि एकदमै नजिकको निकायले हेर्नुपर्छ है। यो विषय पनि अनुगमनको विषय हुनुपर्छ भन्ने हो। डी साहब जस्तो तपाईँले उठाउनु भएको विषय म आउँछु। सुरक्षाकर्मीहरू खटिरहनु भएको छ, अझै केही नपुगेको चाहिँ महसुस भएको छ। हामी आफै केयरलेस भयौँ कि नागरिक तर्फबाट पनि अलिकति सचेतना अथवा नागरिक दायित्व पुरा भएन कि भन्ने पनि लाग्छ। डी साहब जस्तो यहाँले जुन कुरा उठाउनु हुँदैको छ, एकैछिन सर, जस्तो
त्यो क्षेत्रमा रहेर बढी दिनरात समस्या भोगिरहनु भएका हामीसँग वीरगञ्ज क्षेत्रकै प्रतिनिधिहरू आज हामीसँग हुनुहुन्छ। म यहाँले उठाउनु भएको विषयलाई म फेरि पनि सञ्जय खेतानजी र त्यसै गरी गणेश प्रसाद लाठलाई जोड्न चाहन्छु, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू। जस्तो आपूर्ति प्रणालीमा तपाईँले अघि ट्रक ढुवानी लगायतको जस्तो पेट्रोलियम पदार्थको आयात अथवा ढुवानी होइन, त्यसरी दैनिक उपभोग्य वस्तुहरूको आयातको अवस्था के छ अथवा आपूर्ति प्रणालीमा के समस्या परेको छ यतिखेर प्रश्नसँग भनिदिनुहोस् न लाठज्यू। जस्तो यहाँ उद्योग वाणिज्य महासङ्घ पनि हुनुहुन्छ होइन, यो अर्थले यहाँसँग धेरै जानकारी छ यति बेला निजी क्षेत्रको अवस्थाको बारेमा। भएको होइन, स्थानीय प्रशासनले यसमा सहयोग गरेकै छ, तर विग्रह कुन स्थिति के छ भनेदेखि कोरोनाको महामारीले आज वीरगञ्जलाई इटली वा भनौँ चाइनाको वुहान बनाएको छ। यो विग्रह कुन स्थितिमा ज्यानको बाजी थापेर जाने व्यापारीहरूलाई कसरी प्रोटेक्सन दिने, ड्राइभर पाउनु पर्यो, गाडी पाउनु पर्यो, त्यहाँ क्लियरिङ एजेन्ट मरिरहेछन्। हामीले विषय उठायौँ कि 1 महिनादेखि PCR टेस्ट किन रोकेका थियो, त्यो कुरोको जवाब आउन सकेका छैन। अनि PCR टेस्ट आज पनि जुन मास लेभलमा भइरहेछ 5 दिन 10 दिन 15 दिनसम्म रिपोर्ट आउन सकिरहेको छैन। यो त्रासको वातावरणमा आखिर सहजकर्ताको भूमिका निर्वाह त सरकारले गरिदिनु पर्ने हो। र रहेको जनताको कुरो, जनता जहिले पनि चेतनशील वर्गको मामलामा पपुलेसन वाइज मेजोरिटीमा रहँदैनन्। चेतनशील नागरिकहरू भनेका माइनोरिटीमा रहन्। सरकारले कानुनको हन्टरले होस् या एडभोकेसीको मार्फतले होस्, प्रचार प्रसारको मार्फत होस्, त्यसमा द्रुत गति रूपमा केही भिडाइ गर्नुपर्ने थियो। तपाईँलाई अनौठो लाग्छ, म भन्न चाहिरहेको थिएँ तर भन्न चाहन्छु, हाम्रा CCMCका जिल्लाका जुन संयोजक हुनुहुन्छ उनलाई भेट्न चाहिँ 15 दिनसम्म कुर्नुपर्छ। साइटमा जान्न अलिकति डराउँछन्, डराउनु स्वाभाविक पनि हो। हामी कुन अवस्थामा छौँ, तपाईँको भन्सारमा माल राख्ने ठाउँ छैन, ड्राइपोर्टमा यसो हेर्नुहुन्छ खुट्टा टेक्ने ठाउँ छैन, आजको दिन गाडी पाइरहेको छैन। अझै अनौठो कुरो भन्छु, नेपाल सरकारमा दर्ता भएका एम्बुलेन्सहरू अन्डरग्राउन्ड भएछन् वीरगञ्जमा। त्यो अन्डरग्राउन्ड भएका एम्बुलेन्सलाई झिकेर ल्याउने जिम्मा कसको हो त्यो सोध्न चाहन्छु। हामीलाई थाहा छैन, सारा अन्डरग्राउन्ड छन्। विशेष SP साहब हामी प्राइभेट सेक्टरलाई भनेर पिकअप खोजिराखेका छन्, पिकअप पाएन पिकअपमा मरिजलाई बोकेर लैजाने कस्तो दुर्दशामा छौँ हामीहरू। कहिलेकाहीँ लाग्छ हामी जङ्गलवासमा त छैनौँ। त्यो कुरोको सिरियसनेस जबसम्म सङ्घीय सरकारले बुझिदिँदैन तबसम्म यो आपूर्तिमा व्याधान रहन्छ। बजारमा आजको दिनमा एउटा पसल खोलेको छैन, चाहे खाद्यान्नको होस् औषधिको होस्। सरकारले बन्द गराएर होइन, त्रासले हो। त्यो त्रासको वातावरणबाट कसरी जोगाउने हो। आखिर मान्छे त यहाँ वीरगञ्जमा सबभन्दा, नेपालमा सबभन्दा बढी मोर्टालिटी वीरगञ्जमा भएको छ। अझै अनौठो कुरो भन्छु, लास पोल्न दिएको छैन, हिन्दूको मुसलमानको गाड्न दिएको छैन। मिलिट्रीलाई जङ्गल पुग्नु परिरहेछ, त्यहाँ पनि गोली चलिरहेछ, गट्ठा चलिरहेछ, प्रहरी घाइते भइरहेछ। यो कोअर्डिनेसनको अभाव त छ नि। सङ्घीय सरकार छ, प्रान्तीय सरकार छ, स्थानीय सरकार छ। अब त्यहाँ लिडरसिप कसले लिइदिने? काहीँ न काहीँ त लिडरसिपको क्राइसिस छ। आम जनताको हैसियतले यति त बोल्नु पर्यो नि हामीले। त्यो मात्र भन्न खोजेको। सपोर्ट छ तर सपोर्टको बिचमा कोअर्डिनेसनको लिङ्केज छैन। जस्तो यहाँले भन्नुभयो, जस्तो लाठजी यहाँले भन्नुभयो वीरगञ्जको अवस्था भयावह छ, त्यहाँ समन्वय हुन सकेको छैन गृह प्रशासन अथवा आपूर्ति प्रणालीका विभिन्न निकायहरू, त्यसै गरी होइन सङ्घीय सरकारको समन्वय हुन सकेको छैन भन्नुभयो। तपाईँले निकै पीडादायी अवस्था बताउनु भएको छ। पेट्रोलियम पदार्थको आपूर्तिको अवस्था चाहिँ कस्तो छ त्यति बेला? पेट्रोलियम पदार्थमा कुनै समस्या छैन। जुन जुन कुरोमा सङ्घीय सरकार सचेत छन् काठमाडौँ पुर्याउने, त्यसमा कुनै समस्या छैन। स्थानीयलाई अलि अप्ठ्यारो छ, सङ्घीय सरकार काठमाडौँलाई कुनै समस्या आए छैन। हामी लकडाउनको बेलामा मात्र होइन, नाकाबन्दीको पालामा पनि काठमाडौँको आपूर्ति सहज गर्नमा व्यापारीले सहयोग गरेका थिए। अहिले पनि तयार छौँ, तर काठमाडौँ मात्र नेपाल हो भन्ने मानसिकताबाट सरकार निस्किनु पर्छ। यो खरो बोल्दाखेरि चुप दुखिरहेको छ तर बोल्न बाध्य होइन। यहाँले भन्नुभएको कुरा ठिक हो, काठमाडौँले चाहिँ वास्ता गरेन, काठमाडौँको मात्रै चिन्ता लियो केन्द्रीय सरकारलाई भन्ने कुरा आएको छ। काठमाडौँ मात्रै नेपाल होइन, सम्पूर्ण भूभागमा सरकारको ध्यान पुग्न आवश्यक छ भन्ने कुरा यहाँले राख्नुभएको छ। हामीसँग सञ्जय खेतानजी जस्तो यहाँ कोभिड क्राइसिस म्यानेजमेन्टमा पनि रहनुभएको छ, वीरगञ्ज महानगरपालिकामा आबद्ध रहनुभएको छ, र त्यसै गरी यहाँ लायन्स इन्टरनेसनल क्लबमा पनि रहेर काम गरिसक्नु भएको र अन्तर्राष्ट्रिय निर्देशक हुनुहुन्छ। यो अर्थमा धेरै समस्याहरू छ भनेर तपाईँहरू भनिरहनु भएको छ। वास्तवमा भएको के हो, किन काम हुन सकेन, अथवा कुन पक्षको कमजोरी हो? किन हामी भनिरहेका छौँ वीरगञ्ज प्रमुख व्यापारिक केन्द्र हो, नाका हो,
त्यही ठाउँमा सबभन्दा बढी समस्या छ। भारतमा झन् बढी सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ होइन, र सीमावर्ती क्षेत्रमा हामीले ध्यान दिन सकेनौँ, सुरक्षामा ध्यान दिन सकेनौँ भने झन् ठुलो समस्या हुनसक्छ। केन्द्रीय सरकारलाई पनि तपाईँहरूले केही कुरा भन्न बाँकी छ भने भन्नुहोला। र भनेपछि समस्याहरूलाई किन समस्याको समाधान गर्न सकिएन, कुन पक्षको कमजोरी जस्तो लाग्छ यहाँलाई? नवराजी, पहिले त म क्लियर गर्छु कि म CCMC को मेम्बर होइन, म यो स्वास्थ्य मन्त्रालय अन्तर्गत सोशल मोबिलाइजेसन ग्रुपको सदस्य हुँ र वीरगञ्ज नगरपालिकाको एडभाइजर पनि हुँ, लायन्स इन्टरनेसनलको पास्ट डाइरेक्टर पनि हुँ। CCMC को कुरा भन्नुहुन्छ भने म त यसको स्ट्रक्चरल फर्मेसनमा नै म प्रश्न एउटा उठाउन चाहन्छु तपाईँको मिडियाको मार्फत। काठमाडौँमा वा केन्द्रीय स्तरमा, काठमाडौँ पनि नभनौँ, केन्द्रीय स्तरमा यसको नेतृत्व इलेक्टेड पर्सनले गर्ने हो भने 3 तहको इलेक्सन यो देशमा भइसकेपछि मलाई इन्डिभिजुअल कसैसँग त्यो भएन, तर सरकारको कर्मचारीले ग्राउन्डमा यसको नेतृत्व गर्ने स्ट्रक्चर बनाउनु नै एउटा मिस्टेक हो। किनभने यसको नेतृत्व यहाँको इलेक्टेड मान्छेलाई, अहिले जुन गणेश लाटजीले भन्नुभयो 1 महिनासम्म टेस्ट गर्न दिएन, कस्तो विडम्ब। अहिले त प्राइभेटलाई पनि दिइरहनु भएको छ। अघि तपाईँले पनि भन्नुभयो, गणेशजीले पनि भन्नुभयो, काठमाडौँभन्दा बाहिर निस्किनु पर्यो सरकार। जब हामी भन्छौँ धेरै मान्छे छिरिरहेको छ, त्यो त सरकारले रोक्नु पर्यो, इन्डिभिजुअलले रोक्न सक्दैन। बोर्डरमा कडाई गर्नु पर्यो भने काठमाडौँको बोर्डरमा कडाई गर्छ सरकारले, नो अब्जेक्सन, बट देन बोर्डरमा पनि पुग्नु पर्यो, कडाई गर्नु पर्यो। र अहिलेका समस्याहरू विकराल हुँदै गइरहेछन्। आपूर्तिको कुरा भइरहेको छ। यसको मतलब भारतीय नाकाहरूमा चाहिँ सुरक्षा प्रबन्ध छैन भन्नु खोज्नु भएको हो, कडाई छैन? यस सर, म खुलेर बोल्न चाहन्छु कि त्यहाँ कडाई पनि भएन र कहीँ न कहीँ मान्छेहरू निर्बाध रूपमा आइरहे, त्यसको दोषारोपण गरेर यहाँ काम छैन। त्यो सम्बन्धित निकायले त्यसको चेकिङ र कन्ट्रोलिङ गरोस्, निर्बाध रूपमा आए। नत्र भने यहाँ पैदा थोरै भयो हो, यो कोभिड त थिएन त पहिले, त यो पैदा भयो होइन, यो हुन सक्ने सम्भावना पहिलेदेखि थाहा थियो। र अहिले पनि साइकल ब्रेक गर्नु नै यसको सल्युसन हो। साइकल ब्रेक गर्नको लागि अहिले पनि रिपोर्ट 5 दिन पुग्नु परिरहेको छ। कसरी रिपोर्ट छिटो आओस् र कसरी आइसोलेसन र तपाईँको क्वारेन्टाइनको व्यवस्थाहरू गतिलो होस् भन्ने कुरामा ध्यान पुगोस् निकायहरूको, र स्थानीय निकायलाई अलि बढी महत्त्व दिएर तिनसँग को वर्क गर्नु पर्यो। म केन्द्र हुँ भनेर बस्नु चाहिँ भएन। मैले CCMC को स्ट्रक्चर पनि तपाईँलाई भने, कर्मचारीलाई दिएर CCMC लाई सञ्चालन गरेर अघि उहाँले भनिसक्नुभयो बाहिर आउन जान गर्न गाह्रो छ। सो इट क्यानट वर्क लाइक द्याट। हजुर, भनेपछि अहिलेको अवस्थामा आपूर्ति क्षेत्रलाई झन् बढी प्रभावित हुन सक्ने र व्यापारिक नाका पनि भएको हुनाले निकै त्यहाँ अप्ठ्यारो पर्न सक्ने, जसको अर्थतन्त्र, जसको सामाजिक आर्थिक जीवन प्रभावित हुन सक्छ भन्ने कुरा राख्नुभयो। म फेरि वाणिज्य विभागका प्रमुखज्यूलाई राख्न चाहन्छु। हामीसँग वीरगञ्जका 2 प्रतिनिधिहरूले जुन खालको गुनासो गर्नुभयो, अहिले पनि सरकार, केन्द्र सरकार अथवा भनौँ न काठमाडौँले बाहिर देखिरहेको अवस्था छैन। भोलिको अवस्थामा झन् बढी आपूर्ति प्रणाली बिग्रिन सक्छ, सबै जनजीवन प्रभावित हुन सक्छ, आर्थिक नाका प्रभावित हुन सक्छ भन्दै गर्दाखेरि तपाईँले अब यो अवस्थामा वाणिज्य मन्त्रालय अथवा आपूर्ति मन्त्रालय के गर्दैछ त्यति बेला? नवराजी, अब विषय चाहिँ अलिकति बढी हेल्थ कन्सियस हुने विषय, सुरक्षाको विषयसँग जोडिएर आयो, आपूर्तिको विषय भन्दा पनि। तथापि मैले केही कुरा राखौँ, जब देशमा कठिनाइ पर्छ नि त्यति बेला सबै निकाय, सबै तह चाहिँ अलिक बढी प्रभावकारी ढङ्गले, अलिक बढी चाहिँ समय खर्चेरै भए पनि खट्नुपर्ने हुन्छ। कुरा चाहिँ यहाँ नेतृत्वको पनि आएको छ, प्रशासनले भन्दा अरू त्यही राजनीतिक नेतृत्वले लिँदा राम्रो हुन्छ कि भन्ने विषय पनि मैले सुनेको छु। नेतृत्व चाहिँ लिने र त्यसपछि त्यसमा समाहित हुने विश्वासको विषय हो। यो सबैले आफूले अरूलाई अनर गर्न सिक्नुपर्छ। त्यो नभएसम्म काम प्रभावकारी हुँदैन। आफ्नो काम देख्ने, अरू देख्ने छ कि एउटा नराम्रो बानी छ। यति नै बेला हामी 3टा तहमा बाँडिएका छौँ। हेर्नुहोस्, यो हुनाले यो विश्वास परिवर्तन गर्ने विषय महत्त्वपूर्ण हो। सङ्घीय तहले अलि बढी यसमा भूमिका खेल्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यहाँनिर स्वास्थ्य र सुरक्षाको विषयलाई कडाइका साथ नलगेसम्म वीरगञ्ज मात्रै होइन, नेपालगञ्ज, विराटनगरमा पनि अहिले सङ्ख्या निकै बढेको छ। यसले अन्य क्षेत्रमा प्रभाव पार्छ अनि आपूर्ति प्रणाली पनि प्रभावित हुन्छ।
त्यसैले अब हामीले सुरुमा त सुरक्षा चेकअपको कुरा अघि उठाउनु भएको छ दुवैजनाले, र हाम्रो यो चाहिँ छिटो यो समन्वयात्मक मिटिङ बस्ने प्रोसेस अलि बढाएर जाने र स्टेप बाई स्टेप भनौँ न त्यहाँको चेकअपको कुरा, स्पिड बढाउने कुरा, रिजल्ट ल्याउने कुरा, यी कुरालाई क्वारेन्टाइन र आइसोलेसनको कुरालाई हामीले प्रदेश सरकार, त्यहाँको स्थानीय सरकार र सङ्घीय सरकारले एकदमै गम्भीरतापूर्वक लिनु पर्यो। अब यसमा हाम्रो मन्त्रालय त सिधै सुरक्षा र स्वास्थ्यसँग भन्दा आपूर्तिसँग सम्बन्धित छ, आपूर्तिको एङ्गलबाट हामीले कुरा त उठाउँला, तर त्योभन्दा सिरियस विषय चाहिँ बोर्डरबाट क्रस हुने विषय र स्वास्थ्य परीक्षणको विषय रह्यो। यो कुरालाई व्यवस्थित गर्नको लागि मलाई लाग्छ सङ्घीय सरकारले, प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय तहलाई विश्वास गरेर जस्तो हाम्रो सप्लाई सिस्टममा साधन भोलिको दिनमा सप्लाई सिस्टममा आपूर्ति प्रणालीमा कस्तो खालको असर पर्न सक्छ, जस्तो भनौँ चाडपर्वहरू पनि आउँदैछन् होइन, दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति गर्नुपर्ने अवस्था हुन्छ। वीरगञ्ज लगायत अथवा विराटनगर अथवा नेपालगञ्ज प्रमुख व्यापारिक नाकाहरू नै भोलि प्रभावित हुँदा सरकारले आपूर्ति प्रणालीमा कतिको ध्यान दिएको छ त? हामी यसलाई असाध्यै नजिकबाट हेरेका छौँ, ध्यान पनि दिएका छौँ। हामीले के पनि गर्छौँ भने अब चाडबाड सुरु हुन लाग्दाखेरि केन्द्रीय अनुगमन समितिको बैठक राख्छौँ, भोलि नै बैठक बस्दैछ र यसले प्रदेश सरकार र स्थानीय सरकारसँग कसरी हामी मिलेर जान सक्छौँ, कसरी निगरानी बढाउन सक्छौँ, चुक्ता मूल्य लगायतका यी कुरालाई कसरी हेर्ने, यी कुराहरू हामी टुङ्ग्याएर सबैसँगै मिलेर जाने मोडेलमा काम गर्छौँ। यो एक्ला हिँड्ने विषय होइन, जनता त उही हो नि, तीनवटै तहको सरकार भए पनि जनता त उही हो। त्यस कारणले संवेदनशील विषय, उपभोक्ताको विषय पनि भएको हुनाले, त्यो नागरिकको विषय पनि भएको हुनाले उसको स्वास्थ्य, उसको चाहिँ भरण पोषणको विषयलाई महत्त्व दिएर नै हेर्छौँ। नवराज सञ्जयजी, जस्तो यहाँले केही कुरा उठाउनु खोज्दै हुनुहुन्थ्यो, मैले अघि पनि भने जस्तो वीरगञ्ज देशको एउटा मुख्य व्यापारिक केन्द्र पनि हो, आर्थिक राजधानी पनि हो, प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका पनि त्यहीँ छ होइन, र जनसङ्ख्याको हिसाबले पनि 4 लाखभन्दा बढी जनसङ्ख्या भएको देखिन्छ पर्सा जिल्लामा। यसरी औद्योगिक क्षेत्र प्रभावित हुँदै जाँदा कतिपय अवस्थामा किन कुरा आएको थियो भने सुरुमा हामीले उद्योग धन्दा खोल्दाखेरि ध्यान दिएनौँ, भारतीय मजदुरहरू, भारतीय श्रमिक कामदारहरूलाई पनि हामीले झिकायौँ अथवा मगायौँ, त्यहाँ ध्यान दिन सकेनौँ, सुरक्षामा ध्यान दिन सकेनौँ। भोलि आपूर्ति प्रणाली झन् बढी भयावह हुनसक्छ भनेपछि जीवन नै भोलि सङ्कटमा पर्न सक्छ भन्ने कुरालाई कसरी हेर्नुभएको छ? म डेफिनेटली भन्छु यसमा धेरै रिस्कहरू छन्। उद्योग खोल्दा उद्योगको कल्चर र उद्योगको सिस्टमहरू देशमा थिएन र त्यो बेला चाहिँ ट्रेन्ड मेन पावर, स्किल्ड मेन पावर भनौँ, स्किल्ड मेन पावर चाहिँ इन्डियाबाट नै आए बहुतायतमा। म हालाकि गणेशजीले मभन्दा राम्रो बताउनुहुन्छ, तर मैले हेरिरहेकोमा तिनको रिप्लेसमेन्ट पनि बिस्तारै बिस्तारै पर्सेन्टेज अफ नेप्लिज गेटिङ इन्भल्भ चाहिँ बढ्दै गइरहेको छ। सवाल त्यो छैन, प्रश्न अहिले त्यो त एउटा फेज छँदैछ कि जब हामीले लोकल बढीभन्दा बढीलाई इन्भल्भ गराएर हामीले आफ्नै उद्योगहरू सञ्चालनमा अगाडि बढ्नुपर्छ। त्यो पनि एउटा स्वावलम्बन र जब दिने प्रक्रिया पनि हो। तर प्रश्न के छ भने अहिलेको बेलामा हामीले कसरी जोगाएर अगाडि बढ्ने, एकअर्कालाई दोष दिने कुरा होइन। डिजी साहबको कुरा मलाई राम्रो लाग्यो, हामीले एकअर्कालाई अनर गर्न सक्नुपर्छ, समन्वय स्थितिबाट बढ्न सक्नुपर्छ, जुन कि सायद अहिलेको स्ट्रक्चरहरूमा अब जुन स्ट्रक्चर बनेको छ त्यसमा स्थानीय निकाय कहीँ पनि छैन, त्यसमा प्रदेश सरकार त फेरि पनि छ सिसिएमसीमा। त्यो स्ट्रक्चरलाई ध्यानले म भन्छु तपाईँको टिभीले पनि हेरोस्। जस्तो यसमा स्थानीय तह, जस्तो यहाँ महानगरपालिकामा हुनुहुन्छ, नगरपालिका महानगरपालिकाले पनि जति काम गर्नुपर्ने हो त्यो काम गर्न नसकेको गुनासो पनि छ नि त सर। गुनासो त मैले केन्द्र सरकारले पनि गर्न सकेन भनेर भन्दिनँ, मनस्थितिको फरक भयो। त्यहाँ मनस्थिति फरक हुँदाखेरि एक्सन त्यही अनुसार एक्ट भयो र इन्डिभिजुअल कोहीले कहीँ बसेर काम नगरेर त्यो रिजल्टहरू आउन सक्छ। महानगरपालिकाको हकमा भन्नुहुन्छ भने म तपाईँको मिडियाको मार्फतमा भन्न चाहन्छु, टेस्टकै लागि आफ्नै आह्वानमा मसिन 25,000 VTM, 2,000 PCR किट, सबै 2,000 भनेको 5 वहाँ हुन्छ पुल मेथडमा, त्यस कारण 10,000 हुन्छन्। अहिले कोभिड-19बाट हामी यदि आपूर्ति भगवानको दयाले ठिक चलिरहेछ, नेतृत्व सरकारको छ, राम्रै चल्ला, हामी त्यसमा सहयोगी नै हुन्छौँ। वीरगञ्जवासी यो सबै भनिरहँदा पनि हामी आपूर्तिको
कुनै पनि रूपमा राम्रो सञ्चालन होस् भन्नेमा हामी सबै गतिमान हुन्छौँ। तर अहिलेको त सबैभन्दा राम्रो गर्नुपर्ने कुरा त साइकल ब्रेक गर्ने न हो। साइकल ब्रेक गर्न चाहनुहुन्छ भने कोभिड को छ चिन्नु पर्यो। त्यो भने टेस्ट किन रोकिरहेको थियो सरकारले? अहिले त आएर प्राइभेटलाई पनि पर्मिसन दियो। सीसीएमसीमा दरखास्त दिनुस् भनेर नगरपालिकालाई भनियो, सीसीएमसीमा दरखास्त दियो, त्यसपछि त्यहाँ सीसीएमसीबाट जवाब छैन। त्यो त तपाईको नगरपालिकाले काम गर्न नसकेको हो वा कुन चाहिँ नेपालको नगरपालिकाले घर घर अभियान चलाएको छ ल बताउनुहोस्। अहिले हामी त यहाँ घर घर हरेक वार्डमा अहिले जुन फिगर वीरगञ्जमा बढेको देखिएको त्यो भनेको दुई कारणले हो। एक, इन्डियाबाट आएका मान्छेहरूबाट रोग फैलिएकै हो। दोस्रो कुरा के छ भने टेस्ट अलि बढी भएर पनि त्यो कुराहरू सायद लुकेर कार्पेट तल बसिरहन्थ्यो, अहिले निस्केर आयो। राम्रो कुरा हो, एकचोटि भए लाग्छ। तर केही समयमा यो साइकल फुट्यो भने 4 लाख मात्रै पपुलेसन हो, सायद इम्प्रुभ होला वीरगञ्ज पनि, हामी पनि ग्रिन जोनमा आउँला भन्ने हाम्रो प्रयास हो। यो एउटा राम्रो प्रयास हो। म भन्छु, यो मिडिया मार्फत भन्छु, सम्बन्धित सबै निकायले यसमा पूर्ण सहयोग गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जस्तै एउटा कुरा आज कोभिड अस्पतालमा डाक्टरहरूले बिरामीलाई हेर्न छोडेको, नमानेको, स्वास्थ्य कर्मीहरूले बिरामी जाँचै नगरेको अथवा व्यवस्था गरेको भन्ने गुनासो वीरगञ्जवासीहरूले र त्यहाँका हाम्रा चाहिँ स्थानीय प्रतिनिधिहरूले पनि गरिरहनु भएको छ। यस्तो अवस्था भएको हो, डाक्टरले किन हेर्न नमान्ने अवस्था आयो? हेर्नुहोस्, डाक्टरहरूको स्थिति भन्ने हो भने उनीहरू वारियर हुन्। अहिले पारामेडिकल स्टाफ, डाक्टरहरूमा ठुलो सङ्ख्यामा सङ्क्रमण भएको छ। उनको मोरल लेभलमा पनि बडो मैले मेसु साहबसँग पनि हिजो साँझी कुरा भयो, केही डाक्टर साहबहरूसँग पनि कुरा गरिरहन्छौँ हामीले। जब तपाईँको कम्युनिटीमा धेरैजना साथीहरू सङ्क्रमित हुन्छन् त्यहाँ तिनीहरूको मोरल बुस्ट गर्नु पनि गाह्रो कुरा हो। केही हदसम्म डाक्टर साहबहरूले हेरि नै रहनु भएको छ। तर स्वास्थ्य कर्मीहरूले जाँच नगरेको गुनासो आइरहेको छ। मतलब वीरगञ्जमा थप स्वास्थ्य कर्मीहरूको आवश्यकता पर्ने हो कि अथवा त्यहाँ चाहिँ स्वास्थ्य सेवाहरू अथवा यहाँबाट केन्द्रबाट जानुपर्ने सहयोगहरू नपुगेको हो कि त्यहाँ रहनुभएका डाक्टर साहबहरूले हेर्नु भएन भन्ने गुनासो आइरहेको छ नि त। विज्ञ टोली र तपाईँको केन्द्रीय स्वास्थ्य टोलीहरू यहाँ आएर अहिले होस्टेलमा आइसे ह्यान्ड होल्डिङ र सहयोग गर्नुपर्ने बेला हो। जसरी हामी कहीँ बाढी आउँछ त्यहाँ हामी पठाउँछ नि त आफ्नो टिमहरू। अहिले नेपालको अघि गणेशजीले भन्नुभएको छ वुहान र इटली हुँदैछ भने अब यहाँ केही एक्स्ट्रा टिमहरू त पठाउनु पर्यो। यहीँको टिमले त नगर्न सक्ला। 10-12वटा डाक्टर साहबहरू नै सङ्क्रमित हुनुहुन्छ, पारामेडिकल कतिजना सङ्क्रमित हुनुहुन्छ भन्ने त गाह्रो त भएको छ नि त स्थिति। त्यसकारण केन्द्रका टिमहरू विज्ञ टोली आउनु पर्यो भन्ने म आह्वान पनि अनुरोध पनि गर्न चाहन्छु। हजुर, म यहाँसँग फेरि पनि आउँछु। हामीसँग गणेश प्रसाद लाटजी, जस्तो वीरगञ्ज क्षेत्रको उद्योग व्यापारको क्षेत्रलाई हेर्दाखेरि 1600 भन्दा बढी उद्योग धन्दाहरू रहेको देखिन्छ हैन। जगदम्बा इन्टरप्राइजेसको सिइओको नै कोभिड चाहिँ को उसले कारणले गर्दा मृत्यु भयो भन्ने कुरा नै आयो। त्यहाँ चाहिँ भनौँ न कामदार श्रमिकहरू बढी प्रभावित भएको छन् भन्ने कुरा आइरहेको छ। भर्खरै पनि हामीले भन्यौँ भारतीय श्रमिक मजदुरहरू यहाँ ल्याउनु भयो उद्योग धन्दा चलाउनको लागि, उद्योग खोल्नु पर्यो भनेर निजी क्षेत्रले नै भनेको हो सरकारलाई। यस्तो अवस्थामा हाम्रो निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ लगायत अथवा विभिन्न चाहिँ निजी क्षेत्रहरूले बढी ध्यान नदिएको अथवा हामीले सुरुमा भारतबाट ठुलो सङ्ख्यामा कामदारहरू ल्यायौँ तर अहिले व्यवस्था गऱ्यौँ, ध्यान पुर्याउन सकेनौँ, कामदारको स्वास्थ्य सुरक्षामा नि ध्यान दिन सकेनौँ र उनीहरूको पनि हामीले चाहिँ सुरक्षा गर्न सकेनौँ भन्ने गुनासो पनि छ त हैन। काहीँ न काहीँ ल्याप्सेस छ, नभएको होइन। मैले ल्याप्स गरेको छैन, अरूले गरेको छ भन्ने मानसिकतामा पनि म जाँदिनँ। निजी क्षेत्रबाट पनि लापरवाही भएकै छ। बजारको भिडभाड हेर्दाखेरि हामीलाई लाग्थ्यो कोरोना हामीसँग डराएर भाग्यो। मास्क नलाउने या चिउरोमा मास्क लाउने घुम्ने जनता त छन् नेपालमा, र मस्कुले हेराएर जसको कोरोना आउँछ म भगाइदिन्छु भन्ने मानसिकताका नेपाली हामीहरू। त्यो समस्या त छ, तर त्यो समस्यालाई सबभन्दा फ्रन्टमा राख्ने, सरकारको कोअर्डिनेसनको प्रब्लमलाई लुकाउने प्रवृत्ति पनि छ। जगदम्बा इन्टरप्राइजेसको कुरो छ भनेदेखि सरकारले एउटा कुरो किन भन्न सकिरहेको छैन? जगदम्बा इन्टरप्राइजेसका 5 जना मान्छे आफ्नो 5500 रुपैयाँ तिरेर कोअर्डिनेसन, आफ्नो कोअर्डिनेसनमा चेक गराउन गएका थिए। सरकारको कुनै निकाय त्यहाँ पुगेको थिएन कारखाना। जबकि जब कारखानालाई सञ्चालन गर्ने तपाईँ अनुमति दिनुहुन्छ, पिसिआर टेस्ट त देन एन्ड देयर सुरु हुनुपर्ने थियो। यो कहीँबाट लुकेको कुरो छैन, कहीँ चोरी गरेको छैन, कहीँ चरस गाँजाको खेती गरेको छैन। इन्डस्ट्री चलाइयो भनेदेखि हजारौँको सङ्ख्यामा कामदार भित्रिन्छन्। कोही इन्डियाका होलान्, कुनै नेपालका होलान्, कुनै ब्रान्ड हुँदैन कामदारमा।
को कामदारले कति कोरोना बोकेर लिएर आएछ त्यो थर्मल गनले समात्ने स्थिति रहेन। यहाँलाई बुझेको मका काम गर्ने मान्छेहरूलाई म के भनिरहेको छु भाइ, बिजनेस नगर बरु तिमी लुकेर बस बरु, तर ज्वरो लाग्ने बित्तिकै तुरन्त PCR टेस्ट गराएर आऊ, 5500 रुपियाँ तिरेर आऊ। तपाईँलाई याद छ होला हजुर, 15 दिन अगाडिसम्म त 5500 रुपियाँको प्रोभिजन पनि थिएन। पैसो तिरेर पनि PCR चेक नगराउन पाउने हाम्रो हैसियत यो थियो वीरगञ्जमा। यो कुरो खुलेर आयो 5500 रुपियाँमा अब चेक गराउन पाउँछ भोलिन्टरली भनेर सरकारले जब आदेश जारी गर्यो, मान्छे स्वस्फूर्त रूपमा गयो। जति गए त्यसमा 60% मान्छे कन्टामिनेटेड निस्क्यो। अनि हाम्रो सातो गयो। फेरि एउटा एक्जाम्पल भन्छौँ, वीरगञ्जका जनताको एक्जाम्पल, वीरगञ्जका उद्योगपति व्यापारीको एक्जाम्पल। आफ्नो गोजीबाट पैसा तिरेर लगभग 2 करोड रुपियाँ जम्मा गरे PCR टेस्टिङको लागि र महानगरपालिकालाई ह्यान्डओभर गरे। वीरगञ्जमा यो एक्जाम्पल नेपालको लागि त्यो एउटा मोरल बन्नुपर्ने हो नि। जस्तो यहाँ उद्योगवाणी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ लाटजे, मुख्यमन्त्रीले स्थानीयलाई गाली गरेका छ, स्थानीयले सङ्घीयलाई गाली गरेका छ, प्रशासकहरू लाचार भएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू, जस्तो त्यहाँ यति बेला मारमा परेका श्रमिक मजदुरहरूको अवस्थाको बारेमा उद्योग व्यवसायीहरूले कसरी ध्यान दिनुभएको छ अथवा उद्योग वाणिज्य सङ्घले कतिको ध्यान दिएको छ यति बेला श्रमिक मजदुरहरूको अवस्थाको बारेमा? होइन, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको एउटा आफ्नो हैसियत छ। CCMC को विशेष आमन्त्रितमा अध्यक्ष वा उपाध्यक्ष गइरहेका हुन्छन् र बेला बेलामा जिन्सीको मामलामा होस्, आर्थिक मामलामा होस्, सहयोग जुटाइदिने, कोअर्डिनेसन लोकल लेभलमा गरिदिने हरेक मामलामा मोर्चामा एक्टिभ भइरहेको हुन्छ। आजै नै अध्यक्षसँग कुरो भइरहेको थियो, 3 पल्ट PCR टेस्ट गराए। यति क्रोनिक छ स्थिति, घरमा छिर्न दिया छैन श्रीमती, डर जुन भित्रबाट पसेको छ। 3 पल्ट PCR टेस्ट गराए, बल्ल चाहिँ नेगेटिभ आएछ, अलि आँट खुल्या छ, मिटिङमा जान्छु भन्दै थिए। जुन वातावरणमा हामी बाँचेका छौँ र पिकअप भान पाइरहेको छैन कोरोना पेसेन्ट बोक्नलाई भनेर उनले विज्ञापन जारी गरेका छन्। भोलिन्टरली कसैले पिकअप भान दियो भनेदेखि पेसेन्जर बोक्न सजिलो हुन्छ। त्यो लेभलमा लागेको छ, वीरगञ्ज उद्योग वाणिज्यसँग लागेको छ। तर वीरगञ्ज उद्योग वाणिज्यसँग आफ्ना लिमिट छन्, आफ्ना अधिकारका पनि लिमिट छन्, साधन स्रोतका पनि लिमिट छन्। स्वयं मेयर चाहिँ आजको दिनमा सिरियस पेसेन्ट भएर काठमाडौँमा एडमिट छ मेडिसिटीमा। जस्तो यति बेला आपूर्ति प्रणालीलाई जोड्नको लागि तपाईँहरूले कतिको प्रयास गर्नुभएको छ? वीरगञ्जको व्यथा सुनिहाल्नुभयो। वीरगञ्जमा त्यहाँ यति बेला निकै ठुलो समस्या परिरहेको छ। वीरगञ्जवासीहरूलाई, त्यहाँका विभिन्न क्षेत्रमा आबद्ध श्रमिक मजदुरहरूलाई निकै अप्ठ्यारो परेको छ। उद्योग धन्दाहरू बन्द भएको अवस्था छ र देशको एउटा लाइफलाइन वीरगञ्जलाई जोगाउनलाई नेपाल सरकारले कस्तो किसिमको ध्यान दिइरहेको छ? डिजी साहब, यो मुख्य व्यावसायिक स्थलको रूपमा वीरगञ्ज अग्रणी छ, यसमा विवाद भएन। त्यो लगायत अन्य व्यावसायिक स्थलहरू जहाँ चाहिँ सुक्खा बन्दरगाह छ, भन्सारहरू छन्, हाम्रो वाणिज्य कार्यालय छ, त्यहाँ हामीले सहजीकरणको लागि नै ती कार्यालयहरू स्थापना गरेका हौँ। त्यसैले कुनै समस्या पर्यो भने हाम्रो रिपोर्टिङमा आउन साथ हामीले यसलाई मन्त्रालयमा लगेर नियुक्त पनि गरेका छौँ। अर्को कुरा, क्रस बोर्डर ट्रेडमा केही समस्या आउन सक्छ कहिलेकाहीँ, जस्तै पेट्रोलियम पदार्थमा अन्य अति आवश्यक वस्तुहरूमा रुकावट आउन सक्छ। हामीले नियमित रूपमा एकदम हटलाइनमा भने पनि हुन्छ, हाम्रो मन्त्रालयले यो कहीँ समस्या पर्न साथ फुकाउने गरिएको छ। र एउटा चाहिँ राम्रो कुरा मानौँ, अहिले लकडाउन यतापट्टि आपूर्ति प्रणाली रोकिएको, यो पेट्रोलियमै नआएको, चिजबिज नआएको भन्ने अहिलेसम्म भएकै छैन। यो हुन पनि दिँदैन। अब यो चाडबाडको विषय पनि जस्तो अहिले यति बेला चाहिँ चिनीजन्य वस्तुहरू, चिनीजन्य दैनिक उपभोग्य वस्तुहरूको चाहिँ भनौँ न हाकार भएको, कालोबजारी भएको भन्ने कुरा आइरहेको छ। डिजी साहब, एउटा कुरा म जोड्न चाहेँ। डिजी साहब, एउटा कुरा, जस्तो अहिले दैनिक उपभोग्य वस्तुहरूको कालोबजारी हुन थालेको चिनी लगायतका वस्तुहरूमा भन्ने कुरा आइरहेको छ। यो अवस्था चाहिँ के हो? त्यही कुरा जोड्न खोजेको थिएँ मैले। चिनी र तरकारीमा अलिकति कुराहरू उठेको छ। अब तरकारीहरू सप्लाई विदेशबाट लगभग इन्डियाबाट नगइरहेको अवस्थामा हामी स्वदेशकै तरकारी कहाँबाट कसरी ल्याएर कसरी कुन तहमा बेच्छौँ भन्ने विषय महत्त्वपूर्ण हो। र अस्ति डुबान र केही राजमार्ग अरू त भर्खर केही दिनसम्म रह्यो, अरू सामान्य हुने क्रममा छ तरकारीको हकमा, यो सामान्य भएर जान्छ। हामीले किसानहरूले कतिको पाउँछ रकम भन्ने निगरानी पनि गर्छौँ। दोस्रो कुरा, जहाँसम्म चिनीको विषय छ, चाडबाड अगाडि यो विषय सधैँ चर्चामा हुन्छ र यति बेला 30,000 मेट्रिक टन किन्ने गरी दुईवटा सरकारी कम्पनीहरूलाई चाहिँ अधिकार पनि आएको छ, अनुमति पनि आएको छ पनि। अहिले चिनी किन्नको लागि रेस्ट्रिक्सन छैन, उहाँहरूले पनि कम्पिटेटिभ मार्केटमा ल्याएर अलि व्यवसायिक हिसाबले, पारदर्शी हिसाबले बेच्न सक्नुहुन्छ। तर
कतै जना गरेर यति बेला भाउ बढाउने कतै त्यसो नहोला भनेर कामना गरौँ। र अब चाहिँ अरू विषयमा पनि हामीले चाहिँ क्लोजली हेर्छौँ, हेल्थ प्रोटोकल पालना भएको नभएको विषय पनि हेर्छौँ। त्यसै गरी चाहिँ मूल्यमा यी कुरामा कसरी गरिएको छ भन्ने कुरा पनि हाम्रो टोलीले हेर्छ। सञ्जयजी, अब अन्तिममा त्यहाँ वीरगञ्ज क्षेत्रका नगरवासीहरूलाई आश्वस्त पार्नको लागि, तत्काल उपचार गर्नको लागि, आपूर्ति प्रणाली सहज गर्नको लागि र श्रमिक मजदुरहरूको अवस्थालाई ध्यान दिनको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? सञ्जय खेतानजी, अहिले सम्पूर्ण वडाहरूले टेस्टहरूमा लाग्नु भएको छ। हरेक वडामा हामीले सेन्टर बनाएर वडाको साइज अनुसार 2-3 वटा सेन्टरहरूमा यो कलेक्सनको कार्यहरू सञ्चालन भइरहेको छ। र अघि टेस्टहरूको रिजल्ट स्लो भएको कुरामा एक्सट्र्याक्सन मसिन थिएन र केन्द्र सरकारले अहिले एक्सट्र्याक्सन मसिन वीरगञ्ज पठाएको छ, जसले 96 भिटिएम किटबाट चाहिँ स्वापबाट चाहिँ एक्सट्र्याक्सन गर्छ। त्यसकारण नगरपालिकाले अस्पतालसँग मेसु साहबहरूसँग मिलेर कार्यहरू बढाइरहेको छ। डाक्टर साहबहरूलाई टेक केयर गरिरहेको छौँ हामीले उहाँहरूलाई। अनि स्वास्थ्य निकायहरू कोभिड हस्पिटलमा पनि ध्यान दिएन अथवा त्यहाँ चाहिँ लापरवाही भयो भन्ने कुरा आइरहेको छ। त्यसमा स्थानीय निकायले ध्यान दिएको छ त? तपाईँहरूले त्यहाँ गएर हेर्नु भएको छ? कोभिड अस्पताल पनि अहिले BHS वीरगञ्ज हेल्थ केयर पनि एउटा थपिएको छ। नारायणी उप क्षेत्रीय अस्पताललाई पनि कोभिड बनाउने केन्द्रको निर्णय आएको छ। डेफिनेटली कोभिड अस्पतालहरूमा जुन कमी कमजोरी उठेको छन्, ती कमी कमजोरीहरू रहेका छन्। त्यहाँ चाहिँ धेरैजना भित्र जान नसक्ने, सफाइमा पनि कमीहरू छन्। त्यसमा प्रयासहरू भइरहेको छ। आउने दिनमा आइसोलेसन सेन्टरहरू, यहाँ भएका विवाह भवनहरू, यिनीहरूमा पनि बनाउने अहिले सानो पाइलाले एउटा सुरु गरेको छ कलवार धर्मशालामा। र होटलहरूमा पनि छिटै वयोधाको पनि चेकिङ मसिन आइरहेको छ। PCR प्राइभेटमा पनि गर्ने पर्मिसन नेपाल सरकारले दिएको छ, त्यसमा चाहिँ वयोधामा आउँछ। प्रश्न जोड्न चाहे मलाई यहाँलाई जोड्न मन लाग्यो। जस्तो अहिले सरकारले होटल रेस्टुरेन्टहरू खोल्ने भनिराख्दाखेरि यति बेला भिडभाड बढ्न सक्ने अथवा भारतीय पर्यटकहरू पनि आउन सक्ने भन्ने चिन्ता होटल व्यवसायले पनि गरिरहेको अवस्था छ। यस्तो अवस्थामा धमाधम होटलहरू खोल्ने, रेस्टुरेन्ट खोल्ने, होइन, व्यापारहरू बढाउँदै जाँदा भोलिको दिनमा झन् सङ्क्रमित हुन सक्ने अवस्था पनि देख्नुहुन्न? वीरगञ्जमा होटल खोल्ने अवस्था छैन अहिले। कमसे कम जबसम्म हामीले मास टेस्टिङबाट कुनै रिजल्ट ल्याउन सक्दैनौँ। बरु होटलहरूसँग हाम्रो कुराहरू चलिरहेको छ, होटललाई आइसोलेसन सेन्टरमा बदलिनको लागि। वैदेशिक रोजगारीमा जाने आउनेहरू लुकीछिपी वीरगञ्जको बाटो प्रयोग गरेर, भारतीय बाटो प्रयोग गरेर बाहिर गएका छन् अथवा आएका छन् भन्नु खोज्नु भएको हो? यस, अनि वैदेशिक त्यो भन्न खोजे इन्डियाबाट नै मान्छेहरू जुन कामदारहरू छन् तिनीहरू कुनै न कुनै रूपमा वीरगञ्ज आइरहेको हुन्छन्। यहाँ भएको उद्योगहरूले गर्दाखेरि मूलत हो यो। ठिक छ, मैले यहाँले उठाउनु केही गम्भीर प्रश्नहरू उठाउनु भएको छ। यहाँले यहाँको कुरा उद्योगसँग पनि जोडिएको छ, आपूर्तिसँग जोडिएको छ, सुरक्षासँग जोडिएको छ। अब हामीसँग गणेश प्रसाद लाटजी, जस्तो उद्योग क्षेत्रले जति ध्यान दिनुपर्ने हो त्यो ध्यान नसकेको देखियो। जस्तो भारतीय श्रमिक मजदुरहरू पनि आउने जाने क्रम छ, लुकीछिपी आउने जाने क्रम छ। यहाँले भनौँ न आपूर्ति गर्ने सामानहरू पनि विभिन्न किसिमले ल्याउनु भएको होला, के छ यति बेला? होइन, सेन्टिमेन्ट त्यस्तै छ, चिन्ताको विषय छ। जस्तो उद्योग वाणिज्य सङ्घले जति ध्यान दिनुपर्ने हो अथवा व्यापारिक क्षेत्रले ध्यान दिन चाहिँ नसकेको देखियो नि त, होइन? होइन, यसमा हामीले दायित्व साझा रूपमा लिनुपर्छ। फेरि पन्छिने प्रयास सरकारले गर्यो भने दुर्घटना रोकिन गाह्रो हुन्छ। उद्योगपति व्यापारले म्याक्सिमममा PCR टेस्टको लागि खर्च गरिदिने हो, PCR मेसिन लाएर ढोकामा राखिदिने होइन। सबै उद्योगपतिको हैसियत त्यो छैन। सरकारले एउटा मेकानिजम, एउटा नीतिगत निर्णय गरोस् कि प्रत्येक, जस्तो अघि पनि सञ्जय खेतानजीले धेरै कुरा जोड्नु भएको छ। भारतीय नाकाहरूबाट श्रमिक मजदुरहरू आउने जाने क्रम, लुकीछिपी आउने जाने क्रम छ। उद्योगहरू वीरगञ्जमा छन्, तपाईँहरूले उद्योग धन्दा सञ्चालन गरिरहनु भएको छ। जुन कुरा ध्यान दिनु पर्यो ध्यान दिन सक्नुभयो तपाईँहरूले, होइन? सोलुसनको कुरो गरौँ न। इन्डस्ट्री चलाउनुहोस् भन्नुहुन्छ भने इन्डस्ट्री चलाउनलाई त कामदार चाहियो नि, कहाँबाट पैदा त गर्न सकिँदैन। कामदार त त्यही हो, नयाँ कामदार पनि होइन, त्यही कामदार छन् जुन बेला कोरोनाको प्रकोप बढेको बेला भाग्या थिए, पछि
फ्याक्ट्री चलेपछि फर्केर आउँदैछन्। हामीले गर्नुपर्ने त्यो क्वारेन्टाइनको व्यवस्था पर्याप्त गर्नुपर्ने थियो। अहिले पनि वीरगञ्जको क्वारेन्टाइन हेर्नुहोस्, 100 जनामा 1 जनाको लागि टोयलेट छ भन्दा 100 जना क्युमा बस्नुपर्ने, ठुलो एउटा हल बनाइदिएको छ, लहरैसँग सुत्नुहोस्। म्याक्सिमम मान्छे क्वारेन्टाइनलाई नरक भन्न थाले, डराएर भाग्न थाले। एउटा समस्या त्यहाँ देखियो। अर्को इन्डस्ट्रीलाई प्रश्न भनिदिए हुन्थ्यो, तिमीले पिसिआर हप्ते पछि या महिनो पछि गराउनु पर्छ, बरु पिसिआर को स्वैब सङ्कलन चाहिँ कारखानाको परिसरमा व्यवस्था सरकारले गर्छ, त्यो बापत लाग्ने यो शुल्क हो, कारखानाले बेहोर्नु पर्छ। कहीँ न कहीँ सरकारले त्यो त प्रोटोकल एस्टाब्लिस गरेको छैन। कारखानामा जस्तो उद्योगिक व्यवसायले आफ्नो उद्योग धन्दामा काम गर्ने श्रमिक मजदुरहरूको चाहिँ पिसिआर जाँच गराउनु पर्ने अवस्था आयो नि त, होइन? आयो, तर सम्भव कति छ? एउटा इन्डस्ट्री भनेपछि तपाईँ 10 वटा इन्डस्ट्री ताक्नुहुन्छ। वीरगञ्जमा नभयो भने 5000 भन्दा बढी इन्डस्ट्री छन्, जहाँ 2 जना लेबर पनि छन्, कहीँ 2000 पनि छन्। जस्तो सरकारले मध्यनजर राखेर त के समितिमा यहाँ रहनु भएको छ, देशभरका उद्योग धन्दाहरूको अवस्थाको बारेमा तपाईँहरूलाई थाहा छ, तर महासङ्घले जसरी अहिलेको समस्यालाई उठाउनु पर्ने हो, श्रमिक मजदुरहरू बिरामी भएको अवस्था छ, जाँचहरू गर्न सकेको छैन, सुरक्षा दिन सकेको छैन, मजदुरहरूको बारेमा, श्रमिकहरूको बारेमा तपाईँहरू बोल्नु भएको छैन नि त? होइन, त्यो धेरै ठाउँमा म आफै बोलेको छु, महासङ्घले बोलेको छ। र यसको अर्थ यो होइन कि हामी चाहिँ चोखो छौँ, बाँकी सबै खराब छन्। कमी हामीमा पनि छ। आत्मआलोचना गर्ने साहस हामीले गर्न सकेका छैन, सरकारले छनै गर्न सकेका छैन। यस्तो क्राइसिसको बेलामा पनि सरकारभित्र जुन अहिले अन्तर्द्वन्द चलिरहेछ, मिडियाले उछालिरहेछ, त्यो विषयमा चर्चै हुन सकिरहेको छैन। त्यो एउटा उखान छ नि, त्यो कुम्लो बोकी त्यहाँ ठिमीतिर भन्छ नि हामीहरू, काम कुरो एकोतिर। अहिले सरकारको कहाँ छ प्लान अफ एक्सन? तपाईँ ध्यान दिएर हेर्नुहोस्, सरकारको कन्सन्ट्रेसन कहाँ छ? बालुवाटार सिमलटार, बालुवाटार सिमलटार। हामी जनताले के आश गर्ने? अहिले यति बेला चाहिँ सरकार बालुवाटारमै केन्द्रित छ, आपसी खिचातानीमै, होइन? आफू लडिरहेको छ भन्नुभयो, ठिकै छ। यहाँहरूले हामीमा पनि कमजोरी छ, नभएको होइन। गार्जियन बिग्रेपछि त बच्चा बिग्रिने भए नै। हजुर, गार्जियन सुध्रिनु। वीरगञ्ज क्षेत्रबाट यहाँ दुवैजनाले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यसको लागि तपाईँहरू दुवैलाई धन्यवाद हामीसँग आज जोडिनु भएकोमा र वीरगञ्ज क्षेत्रको समस्याको लागि। हामीले यहाँ भनिहाल्नुभयो, सिंहदरबार र बालुवाटारले पक्कै ध्यान दिन सक्नेछ, ध्यान दिएला भन्ने आशा गरौँ। र वीरगञ्ज देशको एउटा प्रमुख नाका र एउटा व्यापारिक राजधानी, आर्थिक राजधानी पनि भएको हुनाले, जहाँ 70% मालवस्तुहरू आयात निर्यात हुने ठाउँ पनि हो, जहाँ राजस्वको मुख्य स्रोत पनि हो, तर सरकारले ध्यान दिन सकेन भने वीरगञ्ज झन् बढी समस्यामा पर्न सक्छ। वीरगञ्जवासीहरू र त्यहाँ रहेका उद्योग धन्दामा रहेका श्रमिक मजदुरहरूको अवस्था झन् बढी बिग्रन सक्छ। यसको लागि स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, स्थानीय नगरपालिका, महानगरपालिकाले ध्यान दिन आवश्यक छ भन्ने कुरा यहाँले राख्नुभयो। र आपूर्ति प्रणाली झन् बढी बिग्रन सक्छ। अहिले चिनीजन्य वस्तुहरूमा कालोबजारी हुन थालिसकेको छ। काठमाडौँलाई मात्रै पेट्रोलियम पदार्थको आपूर्ति गरेर भएन, सिङ्गो देशलाई आपूर्ति प्रणाली सहज बनाउनु पर्यो भन्ने कुरा पनि यहाँले राख्नुभएको छ। समय दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। यहाँलाई धन्यवाद। नमस्ते। हस्, यहाँलाई धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी र वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गणेश प्रसाद लाट। उहाँ उद्योग वाणिज्य महासङ्घको केन्द्रीय समितिमा पनि हुनुहुन्छ। त्यसगरी वीरगञ्ज महानगरपालिकाका सल्लाहकार, लायन्स इन्टरनेसनल क्लबका पूर्व अन्तर्राष्ट्रिय निर्देशक सञ्जय खेतान। उहाँ यति बेला वीरगञ्ज क्षेत्रको चाहिँ वीरगञ्ज क्षेत्र नजिकबाट हेरिरहनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद। र आजको कार्यक्रम लकटकमा हामीले यस्तै समसामयिक आर्थिक जीवनसँग जोडिएका विभिन्न पक्षहरू बारेमा कार्यक्रम लकटकका विभिन्न पक्षहरूमा छलफल गरिरहेका छौँ। आज हामीले वीरगञ्ज क्षेत्रलाई नै मुख्य विषय बनाएर छलफल गऱ्यौँ। आज सहभागी हुनुभएको अतिथिहरूलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम लकटकबाट हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।